माइन खिगुनी अते हो छोयो अनमुसवयो चिन्चायो ने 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 माइन छाल खायो ने हाडी आहे ने ओ ने माइन छाल खायो ए माइन बाय बाय म त्यो ढुङ्ढुङ गरेको छ कि छैन छैन ए छाल खायो त मान आयो यो तपाईँको जिप लाइन चढाइ चाहिँ पहिलोचोटि हो कि पहिला पनि चढ्नु भएको थियो पहिलोपटक हो अनि कस्तो लागिरहेको डर लागिरहेको छ कि एक्साइटेड भइराख्नु भएको छ कि कस्तो भइरहेको छ हजुर हजुर ल राम्रोसँग जानु होला अलिकति पछाडि तानेर भगवान् ओके बाई बाई छाल खायो रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्जाङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्जाङ रेशम फिरिरी दैनाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम दैनाले बन्दुक ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फिरी रेशम फिरी ल किगो नहामेन छामकान मान्छियो छामकान मान्छियो हिरन सतासिरुल हालके यो हिरुल हादा गानो रे पुरायो हिरुल हादा गानो रे पुरायो झुमारे नुन सिजाङ्गुरो खालके यो सिजाङ्गुरो खालके यो टोङ्टा खागो मेक्चुरु सालके यो मेक्चु मासी गोनो रे पुरायो मेक्चु मासी गोनो रे पुरायो उनासयो भाकु
यता यता फर्क्यो फर्क्यो भाइलाग चेक गरिहाल्नु पाएँ फेन चेक गरिहाल्नु।